प्रदीपलाई हस्बेन्ड बनाउने, जसितालाई वाइफ, प्रदीप चाहिँ हजुर उहाँ दुईजना चिप्लेको चिप्ले बास खोजेको, बास पनि पाइएको थिएन अनि एउटा ठाउँमा बास बस्यौँ पनि अनि बिहानै फेरि सुटिङतर्फ लागेको। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाफे टिभी, म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज प्रेमनाथको एक्टरहरू, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते। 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 सन्चै हुनुहुन्छ? एकदमै सन्चै। हजुर एकदम सन्चै, एकदमै सन्चै, रुगाखोकी लागिरहेछ चिसोले गर्दा पनि होला। अब झन् सरी, यो फिल्म प्रेमनाथ है, प्रेमनाथमा तपाईँहरू सबै डेब्यू हुनुहुन्छ अहिले, कस्तो फिल भइरहेछ? रमाइलो भइरहेछ अरू क्या, अहिले अहिलेको फ्युचरमा चाहिँ एकदम रमाइलो भइरहेछ। सबैजना हामी सबैजना छौँ है, एकअर्कासँग भेट भइरहेछ, रमाइलो भइरहेछ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? रमाइलो पनि भइरहेछ, डर पनि लागिरहेछ। तपाईँलाई डर लागिरहेछ, एक ट्रेलर हेरि खुसी पनि लागिरहेछ। आफूले गरेको काम चाहिँ कस्तो लाग्यो? मतलब होइन, मैले हेर्दा चाहिँ यो चाहिँ गरेको भए चाहिँ यस्तो गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो, किन ट्रेलर हेर्दा चाहिँ है, फिल्म हेर्न त बाँकी नै छ। अझै पनि इम्प्रुभ हुन्थ्यो होला जस्तो लाग्छ है। अब फेरि अपकमिङहरू आउँदैछ नि, त्यसमा अझै गरिन्छ, गर्नुपर्छ भन्ने छ, त्यही हो। तपाईँलाई चाहिँ लाग्यो? मलाई पनि कोही कोही सिनमा चाहिँ लागेको थियो होइन, अब मान्छेलाई कहिले पनि पुग्दैन क्या पुग्न चाहिँ, तर लाग्न चाहिँ लागेको थियो। तपाईँलाई चाहिँ? मलाई चाहिँ लाग्न चाहिँ लागेको थिएन, अब जस जस देखाइरहेको थिएँ, अब त्यो सबै हेर्नको लागि चाहिँ मुभी नै हेर्नुपर्छ। तपाईँहरूको डेब्यू फिल्म है, अनि हुन्छ नि सबैको सपना हुन्छ होला सायद, होइन हुन्छ नि, म अब यस्तो इन्टरभ्यू दिन पाए हुन्थ्यो अनि म पनि हिरोइन हुन पाए हुन्थ्यो। फिल्महरू हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यस्तो लाग्थ्यो कि नपाइ? लागिहाल्थ्यो, त्यो अभियसली सबैलाई हुन्छ होइन, बच्चैदेखि अब टिभीमा अरू अरू हिरोइनलाई देखिन्थ्यो होइन, अब हामी पनि त्यहाँ गएर हाम्रो पनि इन्टरभ्यू भइदिए हुन्थ्यो जस्तो लाग्छ, तर अहिले आएर आफूले इन्टरभ्यू दिइरहेको छु, एकदम खुसी लागिरहेछ। जस थ्याङ्क्स टु हाम्रो डाइरेक्टर साहेब गणेश बेलबासीजीलाई, त्यही हो। तपाईँलाई चाहिँ त्यस्तो लाग्थ्यो कि न हिरोहरूलाई देख्दाखेरि चाहिँ? मलाई त झन् बच्चैबाट हिरो हुनु मन लाग्थ्यो। हजुर, भनेपछि अहिले आफूले इन्टरभ्यू दिइराख्दाखेरि यति धेरैजनालाई दिइसक्नु भयो, कस्तो फिल भइरहेछ? फाइनली ड्रिम कम ट्रु भने, अझै गर्नु पनि त धेरै बाँकी छ होइन, तर खुसी चाहिँ लाग्यो, एकदमै खुसी लाग्यो। तपाईँलाई चाहिँ त्यस्तो लाग्यो किन? पहिला सानोमा हुन्छ नि, अब म पनि टिभीमा देखिन पाए हुन्थ्यो टाइप, मलाई पनि त्यस्तो चाहिँ हुन्थ्यो। हजुर, सानैदेखिबाट हुन्थ्यो, मुभीहरू हेर्दाखेरि चाहिँ म नि हिरोइन बन्न पाएँ, यस्तै नै भन्न पाएँ केही कुराहरू, त्यस्तो लाग्थ्यो मलाई नि। आज चाहिँ अरूहरूले इन्टरभ्यू दिँदा मतलब कि लिइराखिदिनु भयो, लिनुभएको छ नि त, त्यस्तो हुँदाखेरि चाहिँ आफूलाई कस्तो लागिरहेको छ? ल है, मैले चाहिँ सोचेको सपना पुरा हुन लाग्यो जस्तो लागेछ। त्यस्तो चाहिँ लागेछ आफूले, अब हामीले सबैजनाले बेस्ट नै गरिरहेछौँ मुभीमा है, त्यस्तो लागिरहेछ। तपाईँहरूले यो फिल्मको लागि चाहिँ हुन्छ नि कहाँबाट अपर्च्युनिटी पाउनुभयो, र कसरी नै डाइरेक्टरजीहरूबाट कसरी कन्ट्याक्टमा आउनुभयो फिल्म? मेरो कुरा गर्दा चाहिँ होइन, मलाई चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ मलाई म फेसबुकमा कनेक्ट भएको हुँदाखेरि उहाँले मेसेन्जरमा मलाई मेसेज गर्नुभएको थियो हजुर इन्ट्रेस्ट हुनुहुन्छ भनेर, अनि मैले चाहिँ उहाँलाई हजुर इन्ट्रेस्ट छु, अब तर यत्तिकै इन्ट्रेस्ट मात्रै भएर हुँदैन, उहाँसँग अब मैले स्क्रिप्ट पनि पढ्छु भने, अनि स्क्रिप्ट पढेँ राम्रै लाग्यो, अब यतिको गर्दा फर्स्ट मुभी भनेर अनि हुन्छ भनेर अनि मैले गरेँ। अब तपाईँले चाहिँ कहाँबाट थाहा पाउनुभयो, अथवा तपाईँलाई कहाँबाट डाइरेक्टर साहबहरूबाट कसरी आयो? म चाहिँ खासमा फिल्म विद्यार्थी, म कान्तिपुर फिल्म एकाडेमीमा एक्टिङ कोर्स गरेँ, पहिला त्योभन्दा अगाडि एभरेज फिल्म एकाडेमीमा थिएँ, पछि कान्तिपुरमा एक्टिङ पढिरहेको थिएँ, सिकिरहेको थिएँ, अनि त्यसपछि उहाँलाई एउटा एक्टर चाहिएको रहेछ, अनि त्यसपछि कलेजमा आउनुभयो अनि कुरा राख्नुभयो कलेजको छवि ओझा सरसँग, अनि छवि ओझा सरहरूले चाहिँ मलाई गाइड गर्नुभयो, त्यसपछि स्क्रिप्ट पढेँ, एकदमै स्ट्रङ क्यारेक्टर थियो, अब दुई तिनवटा क्यारेक्टरहरू एकदमै स्ट्रङ क्यारेक्टर थियो, ठिक लाग्यो त्यसरी। तपाईँलाई चाहिँ कस्तो कहाँबाट डाइरेक्टरजीले खोज्नुभयो? त्यस मलाई चाहिँ खोज्नु नै भएको भनौँ न, अब म नि घुम्न जाँदाखेरि नै हो, एक्कासी अब उहाँले फिल्मको अफर गरिहाल्नु भयो, उहाँले देखेर नै हो मलाई फर्स्ट लुकमै देख्नुभयो, मन पराउनु भयो, अनि मेरो मामालाई भन्नुभएको थियो उहाँले, मलाई त भन्न सक्नु भएन है, मेरो मामालाई भन्नुभयो, मामाले मलाई भन्नुभयो, त्यसपछि कन्ट्याक्टमै रह्यौँ, अनि एक हप्तापछि घरमै आउनुभयो स्क्रिप्ट लिएर, स्क्रिप्ट नि पढेँ,
साइन पनि गरे तर के डर लाग्यो भने कसरी एक्टिङ गर्ने भन्ने भयो कि साइन चाहिँ गरिहालेँ ला एक्टिङ चाहिँ कसरी गर्ने भने एक हप्तासम्म भयो एकदमै नर्भस फिल भयो कि कसरी गर्ने मम्मीले भन्नुभयो अब यसरी गर्नुपर्छ सिकाउनु भयो उहाँ डाइरेक्टर सरले नै सिकाउनु भयो डराउनु हुँदैन राम्रोसँग गर्नुपर्छ एक्टिङ त है अनि त्यही हो तपाईँहरूले स्क्रिप्टको कुरा गर्नुभयो है स्क्रिप्ट चाहिँ कस्तो छ हल्का हाम्रो दर्शकलाई जति भन्न मिल्छ त्यति भनिदिनुहोस् न है यो प्रेमनाथ भन्ने मुभीमा चाहिँ यहाँ तिनजना हुनुहुन्छ होइन मेन एज अ मेन लिडमा चाहिँ दुईजना हुनुहुन्छ त्यसपछि उहाँको पछाडि चाहिँ अब दुईजना हुनुहुन्छ होइन अलटुगेदर सिक्स भनौँ न अनि त्यसमा चाहिँ मेनलाई त अब मेन पार्टमै देखाएकै छ होइन मेनमा उहाँ हुनुहुन्छ हाम्रो अर्को पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ म छु अनि अझै हाम्रो नेक्स्ट वान हुनुहुन्छ होइन त्यसमा चाहिँ हाम्रो भनौँ न प्रेम सम्बन्धी नै छ पहिला माया गर्ने फेरि छुट्ने त्यस्तो टाइपको छ क्या यो मुभीमा चाहिँ अब त्यस्तै होइन त्यस्तै त्यस्तै टाइपको छ अनि सबै एक्सन पनि छ थ्रिलर पनि छ लभ स्टोरी पनि छ गीत त राम्रो राम्रो छ त्यही अब हेर्नु पऱ्यो मेन कुरा होइन गएर राम्रो बनाएको छ यो कुन कुन ठाउँमा सुटिङ भएको छ यो लुम्बिनी दाङ त्यसपछि रोल्पा लखनऊ अनि काठमाडौँ यो फिल्मको हुन्छ नि तपाईँ चाहिँ कुन भूमिकामा हुनुहुन्छ हिरोइन पक्कै हुनुहुन्छ उहाँको त्यो चाहिँ देख्यौँ हामीले पनि ट्रेलरमा म चाहिँ गाउँको केटीको रोल छ मेरो चाहिँ कस्तो टाइपको सोझो हुन्छ कि अहिले हुन्छ नि त्यो एक्सिडेन्ट भएको टाइपको त्यो चाहिँ छैन सोझो नै छ नै त्यो ट्रेलर हेर्दाखेरि त्यो पड्केर अनि हिरोले बोकेको टाइपको थियो नि त त्यो चाहिँ उहाँ न यसमा खास कतिवटा नायिका हुनुहुन्छ तिनजना नायिका हुनुहुन्छ अझै एकजना आउनु भएको छैन आज उहाँको व्यस्तताले गर्दा हिरो चाहिँ दुईजना हो हुनुहुन्छ मिहुन जिरेलजी अनि एकजना म तिनवटा हिरो होइन अनि दुईवटा हिरो भनेपछि कस कसको चाहिँ कस कसको त्यो त त्यो त्यो थाहा पाउनुको लागि त एकपल्ट चलचित्र हेर्नै पर्ने हुन्छ अहिलेसम्म हजुर अहिले यो फिल्मको अब ट्रेलर लन्च भयो होइन तपाईँहरू यसमा आबद्ध हुनुहुन्छ भनेर थाहा भयो कतिजनालाई र कसैबाट यस्तो आछ कि नै प्रोजेक्टहरू के नयाँको लागि होइन आएको छ होइन त अहिले मेरो कुरा गर्दाखेरि चाहिँ म एकदम पढाइमै व्यस्त भएकोले म अहिले चाहिँ नगर्ने भएरै बसेको हो अब यो फर्स्ट चाहिँ गरिहालेँ अहिले चाहिँ अब नगरौँ भनेरै हो के पढ्दै हुनुहुन्छ म चाहिँ अहिले म्यानेजमेन्ट भनौँ न मास्टर्स गरिरहेको छु त्यही हो तपाईँको लागि चाहिँ अलिअलि कुरा मात्रै चलाएको छ आएपछि चाहिँ गर्ने गर्ने अब कोर्स गर्ने यही गर्ने भनेर आएको हो होइन कुरा मिल्यो स्क्रिप्ट आफूले चित्त बुझ्दो भयो भने गर्ने हजुरलाई चाहिँ म पनि त्यही हो आयो भने चाहिँ राम्रै गर्ने स्क्रिप्ट राम्रोसँग पढ्ने कस्तो छ हेरेर त्यही अनुसारले म एउटा गेम खेलाउँछु है तपाईँहरूलाई म तिनवटा हिरोको नाम भन्छु है एउटा चाहिँ बोयफ्रेन्ड बनाउनुपर्छ एउटा चाहिँ भाइ बनाउनुपर्छ अनि एउटा चाहिँ हस्बेन्ड है हजुर आकाश प्रदीप अनि अनमोल है के बोयफ्रेन्ड भाइ अनि हस्बेन्ड ला ओहो तिनजनालाई ल प्रदीपलाई हस्बेन्ड बनाउने अनमोललाई भाइ बनाउने अनि के अर्को आकाश ए आकाशलाई बोयफ्रेन्ड बनाउने अब म तपाईँलाई सोध्न चाहेँ है जसिता पूजा साम्राज्ञ अनि यहाँ दुईजनाको पनि भन्न लागेको थियो के के बनाउने रे गर्लफ्रेन्ड बहिनी बुढी अनि जसितालाई वाइफ अनि अरू को हुनुहुन्थ्यो साम्राज्ञी पूजा पूजालाई बहिनी साम्राज्ञीलाई दिदी ए गर्लफ्रेन्ड तपाईँको लागि चाहिँ है प्रदीप अनमोल अनि फेरि पल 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 साह होइन उहाँलाई चाहिँ दाई अनि अनि अरू के भन्नुभयो अरे सरी प्रदीप र अनमोल होइन अनमोल बोयफ्रेन्ड आकाश हस्बेन्ड
हजुर प्रदीप दाई पार्टी प्रदीप दाई त्यही त भने प्रदीप दाई के भने मैले बॉयफ्रेन्ड अनमोल होइन अनमोल बॉयफ्रेन्ड भने मैले प्रदीप चाहिँ हजुर ल है दुईजनाको हस्बेन्ड एउटै नाम हजुर राज्य कस्तो व्यक्ति हुनुहुँदो रहेछ जस्तो लाग्यो सुटिङको क्रममा तपाईँलाई चाहिँ ए एकदम राम्रो मान्छे सुरु सुरुमा हामी कुरा भएको थिएन पछि पछि चाहिँ हामी जस कुरा गर्दै गएपछि बोल्दै गएपछि चाहिँ उहाँ एकदम राम्रो मान्छे लाग्यो होइन हामी जस हामी बेलुका चाहिँ हाम्रो कुराहरू सेयरिङ हुन्थ्यो कुरा गर्थ्यौँ रमाइलो हुन्थ्यो जस सुटिङमा पनि त्यस्तो रमाइलो हुन्छ भन्ने कुरा एक्सपिरियन्स भयो क्या रमाइलो भएको थियो तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँ र अनि उहाँ दुवैजना राम्रो हुनुहुन्छ कस्तो राम्रो हुन्छ नि क्युट कि क्युट भन्दा पनि ह्याबिट क्युट चाहिँ हुनुहुन्न क्युट पनि हुनुहुन्छ तर ह्याबिट राम्रो छ धेरै बोल्नुहुन्न होइन नचाहिँदो कुराहरू बोल्नुहुन्न प्यार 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 होइन चाहिँदो कुरा बोल्नुहुन्छ कुरा सुन्नुहुन्छ अरूको पनि रेस्पेक्ट गर्नुहुन्छ राम्रो छ तपाईँलाई चाहिँ उहाँ चाहिँ कस्तो लाग्यो राज्य उहाँ चाहिँ आफ्नै दादा जस्तै बहिनीलाई जस्तै सम्झाउनु हुन्थ्यो केही कुराहरूमा त्यही उहाँको ह्याबिट नै राम्रो छ बहिनी भन्ने जस्तै माया गर्नुहुन्थ्यो त्यही हो सुटिङमा कुनै यस्तो पल छ तपाईँलाई याद हुने हुन्छ नि सबैलाई याद हुन्छ नि पिकनिक गएको बेला त एउटा क्षण हुन्छ यस्तो याद हुन्छ भने चाहिँ सुटिङको क्रममा यत्रो कति महिना बस्नु पऱ्यो सँगै है त्यस्तो बेला कुनै याद छ त्यस्तो छ त्यस्तो के होला याद छ हजुर त्यही डोल्पा गएको होला त्यही डोल्पा गएकै होला सायद त होइन होइन हामी रातभरि गाडीमा गएकै गरेर है अनि बिहान पुगेको मुख धुने ठाउँ पनि छैन कहाँ धुने त्यस्तो भएको थियो है त्यही हो त्यो बेलाको छेड चाहिँ एकदम नबिर्सिने टाइपको छेड भयो तपाईँलाई चाहिँ मलाई पनि डोल्पा जाँदाखेरि 8-9 घन्टा हिँड्नु पर्थ्यो क्या रोल्पा जाँदाखेरि धेरै घन्टा हिँड्नु पर्थ्यो होइन अनि हिँडेर गएर हिँडेर त्यहाँ पुगेपछि पनि त्यहाँ कुनै होटेल रेस्टुरेन्ट घर केही थिएन क्या त्यहाँ खानेकुराहरू पनि थिएन त्यसपछि त्यहाँ जाने बित्तिकै फेरि नाच्नु पनि पर्ने थियो क्या फेरि त्यहाँ गएर बस्ने होइन क्या नाच्नु पर्ने थियो क्या फेरि एक त त्यो चिसो एकदम थाकिरहेको थियो होइन त्यत्रो घन्टा हिँडेपछि अनि त्यसपछि उहाँ गएपछि फेरि उफ्री नाच्नु पर्ने थियो अनि नाचेर फेरि त्यही दिन फर्किनु पर्ने थियो रातभरि क्या फर्कियो एकदमै डेन्जर बाटो थियो होइन अनि बाटो थियो म अनि हामी 4-4 जनाको ग्रुप डिफ्रेन्ट हिँडिरहेको थियो क्या अनि पछि बाटो हरायो क्या हामी 4 जना हरायो हो हराएपछि त्यहाँ घरहरू आउनु पर्ने थियो तर गेस हान्दाखेरि घरहरू आउनु पर्ने थियो घर आएन क्या त्यसपछि अनि फेरि हामी फर्क्यौँ फर्किएपछि एक ठाउँमा घर भेटायो होइन अनि त्यहाँ घर हुनुहुन्थ्यो 4 जना म अनि ऊ थियो अनि हाम्रो अर्को म्युन जिरल भन्ने हुनुहुन्थ्यो अनि हाम्रो एउटा ड्रोन उडाउने सर हुनुहुन्थ्यो बुटोलको उहाँ हुनुहुन्थ्यो 4 जना हरायो त्यसपछि त्यो घरमा गएर अनि हामीले यस्तै 12 बजे थियो 1 बजे थियो कति बजे थियो बास माग्यौँ क्या त्यहाँ अनि हामी यस्तो यस्तो हो बास दिनु भन्दाखेरि उनीहरूले हुन्छ भनेर अनि त्यहाँ पोलेको मकै सकै त्यो भट्टाहरू उसिनेको दिएर अनि हामीलाई बास दिनुभएको थियो क्या अनि एकदमै गाह्रो भएको थियो त्यति बेला चाहिँ त्यस बेला त झन् चिन्ने मौका पाउनुभयो होला हुन् त्यति बेला चाहिँ हामी 2 जना एक्टर उहाँहरूको हाम्रो अर्को एक्टर उहाँ र म चाहिँ उहाँले यो बाटो भनिदिन्छ म यो बाटो भन्ने क्या अनि 2 जना रिसाउने क्या एकअर्कामा त्यो भएको थियो होइन अनि पछि झन् माया भयो हजुर तपाईँलाई चाहिँ कस्तो लाग्यो मलाई चाहिँ एउटा कुरा सम्झिरहँदाखेरि हाँसो पनि लागिरहन्छ किनभने उहाँ 2 जनाहरू चिप्लेको चिप्ले भिडमा चिप्लेको चिप्ले गर्ने हाँसो नि लाग्थ्यो के गर्ने है अब हेल्प गर्न नसक्ने एकदमै ओह्रालो चढ्ने बेलामा पनि त्यस्तै गाह्रो भयो झर्ने बेलामा पनि त्यस्तै गाह्रो भयो अब अनि फेरि जाने बेलामा चाहिँ एकदमै जुका लागेर मेरो त्यो बास खोज्ने बेलामा त्यति बेलामा खुट्टामा जुकै जुका के रुगो पनि म एकदमै लाग्यो नि ब्लडै ब्लड खुट्टै भयो अनि म्युन्जिरै हो टिपिदिने चाहिँ त्यति बेलाको छेड चाहिँ एकदमै कस्तो सब्जीखेरि कस्तो लाग्छ दुःखै पाएको जस्तो लाग्छ त हिँडेरै जानुपर्ने 13 घन्टाको बाटो बिहान हामी 3 बजे गएको बेलुका कति बजी फर्केको हामी त्यस्तै आउँदाखेरि 9 बजिसकेको थियो अनि त्यो जुन हामी गएको बाटो चाहिँ भेटेनौँ अन्तै बाटोतिर लागेर बास खोजेको बास पनि पाइएको थिएन
अनि एउटा ठाउँमा बास बस्यौँ पनि अनि बिहानै फेरि सुटिङतर्फ लागेको. घरमा चाहिँ बास दिनुभयो के मतलब केही भन्नुभयो किन होइन को हो को हो तपाईँ बतायौँ भन्यौँ हामीले यस्तो यस्तो भन्यौँ त्यसपछि उहाँले हुन्छ भन्नुभयो. उहाँ नै एउटा टिचरै हुनुहुन्थ्यो गाउँको. हजुर हजुर. तपाईँहरूलाई हुन्छ नि डाइरेक्टरजी कस्तो लाग्यो? कतिले त भन्छ नि डाइरेक्टर यस्तो हुन्छ उस्तो हुन्छ अनि पछि दुस माने कि पहिला फिल्म खेल्नुहुन्छ चाहिँ राम्रो हुन्छ कि अनि पछि चाहिँ फेरि लड्ने टाइपको हुन्छ नि त्यस्तो केही सम्भावना छ? होइन त्यस्तो केही भएन. एकदम राम्रो हुनुहुन्थ्यो. एकदम कुराहरू सिकाउनु भयो उहाँले. हामी त झन् नयाँ मान्छे होइन. उहाँले एकदम यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ अब त्यसरी सिकाउनु भयो. अब कहिलेकाहीँ त गाली खाइहालिन्छ नि होइन. त्यो भनेकोलाई हामीले नर्मल सम्झिनुपर्छ. सो ओभरअल चाहिँ एकदम राम्रै हुनुहुन्छ उहाँ. तपाईँलाई राम्रो हुनुहुन्छ. एकदम राम्रो गाइड गर्नुहुन्छ. राम्रो हुनुहुन्छ. हजुरलाई राम्रो गर्नुहुन्छ. माया गर्नुहुन्छ. केयर नै गर्नुहुन्थ्यो. हामीले खाना खाए कि नआएन अनि एक्टिङ गर्नभन्दा अगाडि नै सिकाउनु थियो यो गर्नै पर्छ तिमीले गरेर देखाउनै पर्छ भनिन्थ्यो. फोर्स नै गर्नुहुन्थ्यो. गर्थ्यौँ पनि हामीले. कतिको यो फिल्ममा लागेको यो फिल्म क्षेत्रमा लाग्नुभएको कतिको एउटा फिल्म खेल्नुभयो साथमा भनेपछि धेरैको कुरा जोडेर आउँछ है. तपाईँहरूको पनि त्यस्तो सम्भावना छ कि छैन? खोइ छैन होला त्यस्तो त्यस्तो आउँदैन. होइन हुन्छ नि लभ पऱ्यो गरे होइन उसको र उसको लभ पऱ्यो गरे भन्ने हुन्छ त्यो त. अब फिल्मै रिलिज भएको छैन होइन. रिलिज भएपछि अब त दर्शकहरूले भन्ने कुरा हो. अहिले त कहाँ भन्न सकिन्छ र तपाईँको पनि मनमा हुन्छ नि मलाई त्यस्तो केही छैन. त्यस्तो केही छैन. साँच्चै नै हो. उसलाई मैले राम्रो साथी सोध्छु. म बहिनी भन्छु होइन. अघि दाई भनेको भएर चाहिँ होइन नि. नै नै हेर्नु है अर्कै थियो जस्तो छ मनमा. पहिला होइन होइन उसलाई मैले पहिल्यैबाट बहिनी नै मानेको थिएँ सेटमा पनि. उसलाई राम्रो साथी सोच्थेँ त्यति हो. अनि मैले बेला बेलामा उसलाई के भन्थेँ भने हामी काम गर्ने बेलामा लभ पर्ला होइन अब त्यति बेला चाहिँ मलाई सम्झौ है भन्थेँ क्या मैले. त्यो चाहिँ हामी काम गर्नुपर्छ यस्तो दायाँ बायाँ लाग्नुहुन्न त्यस्तोतिर गइहाल्यो भने चाहिँ सम्झाउनु पर्छ है एकअर्कालाई भन्दै क्या मैले. त्यो चाहिँ भने अब मैले अलिक गफाले होइन है उसले सोधिनुहुन्छ साँच्चै बेला बेला भन्नुहुन्थ्यो उहाँले है. तर त्यो त्यसलाई त्यो कुरा माइन्ड माइन्डमा लिनु चाहिँ भएन क्या. त्यो कुरालाई हामी काममा छौँ भने त्यो त मजाक भयो. हामी एकदम काममा फोकस गरेर मान्छे होइन जिस्किनु भयो नि त्यो त. तपाईँलाई चाहिँ त्यस्तो लाग्यो कि नै हुन्छ नि उहाँ चाहिँ यस्तो मन पर्यो भनेर फेरि यस्तो हुन्छ. मलाई चाहिँ लागेन. लागेन हजुर. काम गर्नुपर्छ है. काम गर्नै पर्छ भन्ने चाहिँ लाग्थ्यो. यो अब यो आफ्नो अब जे छ स्क्रिप्टमा त्यो त गर्नै पऱ्यो है. त्यो चाहिँ लाग्थ्यो आफ्नो काम गर्नुपर्छ भन्ने लाग्थ्यो. तर यस्तो यो दाई हुन्छ नि मन पराउने त्यस्तोतर्फ चाहिँ ध्यान गएन. उहाँको नराम्रो बानी र उहाँको नराम्रो बानी हुन्छ नि यस्तो स्पेसलवाला टाइपको आफूलाई म त्यो सुटिङको क्रममा मन नपरेको. मन नपरेको त त्यस्तो केही पनि छैन. उहाँ र होइन रिसाउनुहुन्छ भनेर होइन होइन त्यस्तो होइन. उहाँ र म त एकदमै मिल्यो. एउटै बेडमा एउटै रुममा सुत्ने है. एकदम क्लोज दिदी बहिनी जस्तै भएर बसेको थियौँ हामी त्यो टाइममा चाहिँ. उहाँ दाई जस्तै त्यस्तो त केही पनि भएन. उहाँहरूको केही कमेन्ट नै छैन भन्नुपर्ने. साँच्ची नै तपाईँलाई चाहिँ उहाँ दुइटाको हुन्छ नि सुटिङको क्रममा होइन यो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो केही लाग्यो? त्यस्तो खासै भएन. त्यस्तो लाग्यो. राम्रो हुनुहुन्थ्यो. तपाईँलाई चाहिँ मलाई नै त्यस्तो भएन. एकदम राम्रो नभन्यो भने होइन होइन त्यस्तो होइन. उहाँ दुईजना भन्दैछ त. उहाँ त हामी दुईजना त एकदम मिल्ने पनि थियौँ. उहाँ पनि हामीदेखि नेक्स्ट रुममा बस्नुहुन्थ्यो है उहाँहरू चाहिँ. अनि त्यस्तो केही भएन. हामी त सधैँ मिलिरहने मान्छे. त्यस्तो नराम्रो त्यति बेला केही भएन. राम्रै राम्रो सबैजना. आफ्नो दर्शकलाई लास्टमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ? हजुर यो डाफे टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्ते होइन. अनि हाम्रो नेपाली मुभी जति पनि छ त्यसलाई अझै पनि माया गर्दै जानुहोस् र माया गर्दै त्यसलाई हेरिदिनुहोस् गएर होइन. अनि अझ हाम्रो यो मुभी आइरहेछ प्रेमनाथ भन्ने. यो मुभीलाई पनि हलसम्म गएर सबै दर्शकबिनहरूले गएर हेरिदिनु होला. माया गरिदिनु होला. अनि हामी हाम्रो कामको पनि अब राम्रो भयो नराम्रो भयो त्यो कुरालाई पनि हजुरले भन्न सक्नुहुन्छ त्यति बेलै. तपाईँ चाहिँ के भन्नुहुन्छ? धेरै दुःख धेरै मेहनतपछि फिल्म बनेको छ होइन. एकफेर गएर हेरिदिनु होला. सुझावहरू दिनुहोला.
चलचित्र राम्रो बनेको छ त्यही नै हो। तपाईँहरूको फिल्म हुन्छ नि, अरू कतिवटा फिल्महरू आयो है, कति फ्लप पनि भयो, तपाईँहरूको फिल्म चाहिँ त्यस्तो के छ र दर्शकले हेर्नुपर्छ जस्तो लाग्छ? त्यस्तो के छ भन्दा पनि अब हामी सबै नयाँ कलाकार हो होइन, फिल्मको मलाई चाहिँ म फिल्मको स्क्रिप्टलाई नै मेन फोकस गर्छु क्या। कलाकार भन्दा पनि कथा राम्रो भयो भने कलाकार आफै राम्रो हुन्छ होइन, अब कथा अलिकति डिफ्रेन्ट छ यो फिल्ममा होइन, अब हेरौँ बाँकी त दर्शकको हातमा छ, अहिले हामीले यही हुन्छ भनेर भन्न सकिँदैन। तपाईँले चाहिँ आफ्नो दर्शकलाई के भन्न चाह दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा, आज ट्रेलर रिलिज भएको छ है, ट्रेलर हेर्नुहोस्, राम्रो छ एकदमै, मलाई राम्रो, मलाई नै राम्रो लाग्यो, हामी सबैलाई राम्रो लाग्यो। अब मुभी हेर्न जानु हलसम्म, माया गर्नु हाम्रो, अब कस्तो भयो, राम्रो भयो भएन भन्न सक्नुहुन्छ हजुरहरूले नि, त्यही हो हजुर। तपाईँहरू यस्तो व्यस्त भएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई है। हस् थ्याङ्क यू हजुरलाई नि, एकदम धेरै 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 धन्यवाद, हाम्रो केही कुरा राख्न दिनुभयो है, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, धन्यवाद, बाई।